नमस्ते हरे कृष्ण एंड वेलकम टू माय चैनल ब्यूटीफुल लाइफ प्रजिताको तर्फबाट यहाँलाई हार्दिक स्वागत है तथा अभिवादन र आज म यहाँहरुले धेरै रिक्वेस्ट गर्नुभएको भिडियो ड्राई स्किन र रिंकल को लागि बनाउँदैछु। घरमै यहाँले कसरी स्किन केयरिंग गर्न सक्नुहुन्छ यसको बारेमा थोरै भिडियो यहाँलाई प्रस्तुत गर्दैछु। पाँचवटा इन्ग्रेडिएन्ट्सबाट हजुरले यसलाई बनाउन सक्नुहुन्छ जसले ड्राई स्किन र रिंकललाई एकदम धेरै ठीक गर्नेछ। र अर्को एउटा तरिका पनि बताउनेछु जो हजुरले नाइटमा गर्नुपर्ने हुन्छ त्यो म हजुरलाई बताउनेछु। सो फर्स्ट अफ अल स्किन को लागि थोड़ी जानकारी दिन चाहन्छु। ड्राई स्किन कसैको जेनेटिक पनि हुन्छ यानी कि वंशाणुगत गुण पनि हुन्छ हैन। बुवा आमाको स्किन ड्राई छ भने छोरा छोरीको पनि त्यो हुन्छ। विशेष शरीरमा पानीको कमी भयो भने स्किन सुक्खा हुन्छ। शरीरमा कुनै रोगहरू लागेको छ थायराइडहरू भयो माइग्रेनहरूको धेरै समस्या छ शरीरमा एनिमिया छ पानीको कमी छ अल्सर भइरहेछ तपाईलाई शरीरमा कुनै जटिल रोगहरू लागिरहेछ भने पनि पहिला सुक्खा हुँदैन त्यो तर आजकल एकदम से सुक्खा हुन थालेको छ भने त्यो पनि एउटा कारण हुन्छ। अर्को घामको कारणले पनि स्किन सुक्खा र ड्राई हुने प्रशस्त मात्रा में पानी पिउने मॉइश्चराइजिंग सनस्क्रीन राम्रोसँग लगाउने स्किन अलिकति केयर गर्ने एनिमिया आइरन को कमी शरीर में कुनै रोगहरु छ कि त्यसको बारेमा जाँच गराउनु नितान्त आवश्यक हुन्छ। सो नर्मली कारणले ड्राई स्किन जब स्मोकिंग को कारणले हुन्छ हैन कतिपय अब धूम्रपान मद्यपान को कारणले हुन्छ राम्रो तरिकाको सनस्क्रीन नलाउँदा हुन्छ वंशाणुगत गुण हुन्छ घाम को कारणले हुन्छ विभिन्न कुराहरु मैले यहाँलाई जानकारी दिएको छु। र घरमा कसरी केयरिंग गर्ने स्किन ड्राई छ भने म हजुरलाई आजको एउटा भिडियो प्रस्तुत गर्दैछु। सो म यो प्याक बनाउँदैछु। फर्स्ट अफ अल हजुरलाई ड्राई स्किन एकदमै धेरै राम्रोसँग ठीक गर्नको लागि लिकोरियस पाउडर हुन्छ यानी कि जेठी मधुको धुलो यसले तपाईँको स्किन ड्राई छ भने एकदमै राम्रो काम गर्छ। सो यो हजुरले लिनुहोस् म यहाँ प्याक बनाउँदैछु। सो हामीले यहाँ लिएका छौँ लिकोरियस पाउडर यसमा एन्टिसेप्टिक गुण हुन्छ एन्टी फंगल एन्टी इन्फ्लेमेटरी प्रपर्टी हुन्छ यसले एकदमै राम्रो स्किनलाई ग्लो बनाउँछ व्हाइट बनाउँछ साथमा ड्राइनेसलाई पनि ठिक गर्छ। सो हाम्रो यो ड्राई स्किनको जुन फेस प्याक रहेको छ डे नाइट प्याक यसमा नर्मली धेरै कुराहरू मिक्स भए हुन्छ यो होइन ड्राई स्किनको प्याक यसमा हजुरको ओखर बदाम जेठी मधु पुदिना तुलसी निम घन्टी फुल लगायत एकैचोटा सामग्रीको सम्मिश्रणबाट यो निर्माण भएको हुन्छ। त्यसैले नै यसले ड्राइनेसलाई ठिक गर्ने हो होइन त्यही भएर हजुरले यो लिकोरियस पाउडर फर्स्ट अफ अल लिने पर्ने हुन्छ। सेकेन्ड इन्ग्रिडियन्स रहेको छ एन्टी अक्सिडेन्ट प्रपर्टीको खजाना यो रहेको छ चामलको पिठो भिटामिन्स र एन्टी अक्सिडेन्टको खजाना हो यो भिटामिन्स हुन्छ मिनरल्स हुन्छ एन्टी अक्सिडेन्ट हुन्छ स्किन लाइटनिङ स्किन व्हाइटनिङ प्रपर्टिज हुन्छ साथमा यसले रिङ्कललाई पनि ठिक गर्छ। सेकेन्ड इन्ग्रिडियन्स यो लिएका छौँ। थर्ड इन्ग्रिडियन्सका रूपमा हजुरले लिनुपर्ने हुन्छ जौको पिठो र ओट्स पाउडरको धुलोलाई ओट्स र जौको पिठोको यो सम्मिश्रण रहेको छ। जौ र ओट्सको धुलो जुन हुन्छ यसलाई हजुरले मसिनो गरेर पिसेर प्रयोग गर्न सक्नुहुन्छ। सो जौको पिठो ओट्सको पिठो त्यस्तै गरेर लिकोरियस पाउडर यानि कि जेठी मधुका साथमा हामी यसमा मिक्स गरिदिँदैछौँ थोरै मेथीको धुलोलाई पनि। जेठी मधु चामलको पिठो जौको पिठो ओट्स र जेठी मधु साथमा यो मेथीको धुलो रहेको छ यसको सम्मिश्रण गर्नुहोस्। अब एकदमै ड्राई स्किन हुनेले यसलाई हजुरले दुधको तरसँग लाउन सक्नुहुन्छ साथमा अलिकति ओलिभ ओइल र थोरै आलमन्ड ओइल यसमा मिक्स गर्न सक्नुहुन्छ हजुरले साथसाथमा। अब मेरो स्किन ओइलीसम्म अहिले फेसमा एप्लाई गरेर देखाउँछु त्यही भएर मैले त्यो बोध तेलहरू यहाँलाई लगाइनँ। हजुरलाई मैले के लाउने भने दुधको तरका साथमा हजुरले ओट्स जेठी मधुको धुलो चामलको पिठो मेथीको धुलो त्यस्तै गरेर हामीले यसमा मिक्स गरेका छौँ जौको पिठो यी सबै सामग्रीमा हजुरले पाकेको केरा कस्तो साह्रो के खोल्नलाई पाकेको केरा र दही अथवा काँचो दुध लगाउन सक्नुहुन्छ। मेरो स्किन ओइली भएकोले म गुलाब जलसँग लाउँदैछु यसरी हजुरले मिसाइदिनुहोस्। मैले अघि भने आलमन्ड ओइल र ओलिभ ओइल पनि यसमा मिक्स गर्न सक्नुहुन्छ। मैले चाहिँ यो गुलाब जलसँग भिजाए र यो फेसमा लाउँदैछु। ओइली स्किनले पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ नर्मल स्किनलाई केही पनि फरक पर्दैन ओइलीले पनि यसलाई एप्लाई गर्न सक्नुहुन्छ। ओइली स्किनले यसरी नै गुलाब जलसँग मिक्स गरेर लाउन सक्नुहुन्छ भने ड्राई स्किनले चाहिँ दुधको तर र पाकेको केरा अथवा नरिवलको तेल र आलमन्ड ओइलमा मिक्स गरेर लगाउनु होला। सो यसरी यसलाई सबै फेसमा हजुरले एप्लाई गरिदिनुहोस्। यसले चायापोतो जानुको साथै रिङ्कल पनि एकदमै धेरै ठिक गर्छ। पाकेको केरा र दुधसँग लाउनु भयो भने अझै यसले अनुहार अग्रक बनाउँछ। बदामको तेल र सरी ओलिभ ओइल मिक्स गरिदिनु भयो भने चाहिँ झन् यसमा के हुन्छ सुनमा सुगन्ध हुन्छ तपाईँको ड्राइनेस पनि ठिक गर्छ साथमा रिङ्कल पनि ठिक गर्छ। र यसरी लगाइसकेपछि स्किनलाई टाइट हुन छोडिदिनुपर्छ
मतलब यो तपाईले लगाएको प्याकले तपाईको स्किनलाई राम्रोसँग अखरक्क गरेर समाओस् हैन त्यो हुन आवश्यक हुन्छ यसरी हेर्न सक्नुहुन्छ यसरी पोतोहरु भएको ठाउँमा यसरी बाक्लो गरेर लगाइदिनुस् पोतो नभएको ठाउँमा सबैतिर मिलाएर हजुरले लगाइदिनुहोस् अनुहारको दाग धब्बाहरू पनि कम गर्छ यसले र अब हजुरलाई यो धोएपछि के गर्ने म हजुरलाई बताउनेछु र ड्राई स्किनको लागि रातमा के गर्ने त्यो पनि म बताउनेछु किनकि फेस प्याक मात्र लगाएर हुँदैन है फेस प्याक मात्र लगाएर हजुरलाई हुन्न त्यसको लागि स्किनलाई अलिकति केयरिङ गर्नुपर्ने हुन्छ यसरी र हजुरलाई चायापोतोहरूको औषधी चाहिएको छ पिम्पल्सहरूको औषधी चाहिएको छ रिङ्कलहरूको ड्राइनेसहरूको ब्ल्याकहेड्सहरूको व्हाइटहेड्सहरूको औषधीहरू चाहिएको छ भने हामीसँग कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ यसरी आरामले यसलाई लगाइदिनुहोस् है र यसलाई हजुरले नर्मली 30 मिनटसम्म स्किनमा छोडिदिनुहोस् त्यसपछि तपाईँको ड्राई स्किनलाई हुने खालको अनुहारमा है ड्राई स्किन सुक्खा छाला र रिङ्कलले चिसै अनुहारमा मोइस्चराइजिङ क्रिम लाउनुपर्छ अनिवार्य त्यसको रिजन के भन्नुहुन्छ भने अनुहारमा प्याकहरू लगाएपछि पोर्सहरू खुल्छ अनि ड्राई स्किनबाट झन् हावा मात्रै छिर्यो भने राम्रो हुन्न होइन त्यही भएर मोइस्चराइजिङ चिसै अनुहारमा छिरोस् र त्यो मोइस्चराइजिङले पानीलाई भित्र लक गरेर राखिदियोस् पानीभित्र छिराइदिन्छ मोइस्चराइजिङ सँगसँगै अनि बाहिरबाट टालिन्छ रौँछिद्र त्यही भएपछि स्किन लक हुन्छ अनि पानीभित्र लक हुन्छ है पानी लक भएपछि ड्राइनेस कम हुन्छ अनिवार्य रूपमा सनस्क्रिन लगाउनुहोस् तपाईँले अस्ति पनि मैले ड्राई स्किनको लागि कुन मोइस्चराइजिङ सनस्क्रिन लाउने भिडियोमा बताएको थिएँ त्यही अनुसार हजुरले सनस्क्रिन एप्लाई गर्नुहोस् मोइस्चराइजिङ र सनस्क्रिन लगाइसकेपछि हजुरले बेलुका स्किनलाई के गर्ने राम्रोसँग पानीले स्किनलाई पखाल्ने बेलुकाको समयमा स्किनलाई पानीले पखालिसकेपछि हजुरले के गर्ने भने अलिकति ओलिभ ओइल लिने है ओलिभ ओइल प्योर हुन आवश्यक छ थोरै ओलिभ ओइल लिने र ओलिभ ओइल सँगसँगै अलिकति बदामको तेल लिनुहोस् बदामको तेल र ओलिभ ओइलको सम्मिश्रण गर्नुहोस् बदामको तेल फेरि जे पाए थिएन माथि हजुर देखिरहनु भएको छ नि यो टाइपको बदामको तेल हुन्छ म देखाइदिन्छु धेरैजना कन्फ्युज भएर त्यो कपालमा लाउने तेल लाउनु हुँदो रहेछ कतिचोटि यहाँ निमको धुलो टेकिसक्यो यो बदामको तेल हुन्छ हजुरले हेर्न सक्नुहुन्छ यो आलमन्ड ओइल हजुरले खरिद गर्न सक्नुहुन्छ आलमन्ड ओइल यो लगाउनुहोस् बदामको तेल र आलमन्ड ओइलमा एउटा मात्रै क्याप्सुल हजुरले के लगाइदिनुहोस् यो भिटामिन ईको क्याप्सुल एउटा मात्र यहाँ सिद्धिएको रहेछ भित्र पता छ एउटा मात्र भिटामिन ईको क्याप्सुल लगाइदिनुहोस् बदामको तेल ओलिभ ओइल र भिटामिन ईको क्याप्सुल मिक्स गरिदिनुहोस् थोरै एलोभेरा जेल पनि लाउन सक्नुहुन्छ त्यसपछि त्यसलाई मसाज गरेर क्रिम बनाउनुहोस् र त्यो क्रिम मजाले स्किनमा यस्तरी 100 चोटि मसाज गर्नुहोस् निधारमा यस्तरी 100 चोटि गर्नुहोस् गालामा यस्तो यस्तो गरेर हजुरले 100 चोटिसम्म मसाज गर्न सक्नुहुन्छ है 100 चोटि मसाज गर्नु होला यसरी पनि होइन तलदेखि माथि यहाँ लगेर इन्डिङ गरिदिनुहोस् यसरी राउन्डिङ घुमाउन सक्नुहुन्छ र यसरी स्किनलाई मसाज गरेर तपाईँले छोडेर हजुरले त्यो क्रिमलाई अनुहारमै छोडेर सुत्नुभयो भने ड्राइनेस बिस्तारै कम हुन्छ रिङ्कलहरू पनि बिस्तारै कम हुँदै जान्छ र रिङ्कलको सेट हजुरले हामीसँग लिनुभयो भने हजुरलाई कति पर्छ भने 3,300 पर्छ सनस्क्रिन बाहेक सनस्क्रिन सहित लिँदाखेरि 4,500 रुपियाँ पर्छ त्यसमा हजुरलाई नाइट क्रिम डे क्रिम सनस्क्रिन त्यस्तै गरेर 4 वटा औषधि 2 वटा जेल प्राप्त हुन्छ जसले हजुरलाई 3 मन्थको कोर्स हुन्छ त्यतिमा हजुरको धेरै हदसम्म स्किन प्रब्लम चाहिँ ठिक हुनेछ सो यो नर्मल भिडियो प्रस्तुत गरेको छु मैले कस्तो लाग्यो यहाँले अस्ति कमेन्ट गर्न सक्नुहुन्छ मन पऱ्यो भने लाइक तथा सेयर गर्न सक्नुहुन्छ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र नर्मली मैले यहाँलाई होममेड चिजहरू बताइरहेको हुन्छु होममेडमै ध्यान दिनुहोस् होइन बाहिरको चिजहरूले तपाईँलाई क्षणभरलाई सुन्दरता देखाए पनि भोलिको दिनमा त्यस्तो कुराहरू युजफुल हुँदैन बाहिर कस्टमर आउनुभएपछि र तपाईँले जुन हुन्छ घरासी चिजहरू अप्नाउने हो घरमै भएको चिजहरू लाउने हो होइन घरमै ती चिजहरू हुन्छ जसले तपाईँलाई जीवनभर तरोताजा राख्नेछ साथमा इम्युनिटी सिस्टमहरू दरो बनाउने हामीले खाना खान्छौँ होइन अन्न भएन भने पनि मरिँदैन कि सागपातहरू थोरै अन्न राखेर सागपातहरू अथवा थोरै पिठोमा सागपातको झोल हरियो सागपात यति खाने होइन कि मजाले खोले बनाएर नै खाने हो जसले गर्दा हाम्रो इम्युनिटी पनि दरो हुन्छ हाम्रो स्वास्थ्य शरीर पनि स्वस्थ हुन्छ हामी विभिन्न रोगहरूबाट छुटकारा पनि पाउँछौँ विभिन्न यसको नियम हुन्छ अब हजुरलाई मैले अलिकति आधुनिक शास्त्रका कुरा गरेँ भने मलाई पाखे भन्न थालिहाल्नुहुन्छ होइन तर वास्तवमै शास्त्रका कुराहरू मान्नुपर्ने हुन्छ म हजुरलाई यसको बारेमा एउटा भिडियो बनाउँदैछु भरेको अपलोड गर्नेछु म हजुरलाई जस्तै नुहाएपछि गर्न नहुने ती कुरा जसले हामीलाई बुढी पनि बनाउँछ
रोगी पनि बनाउँछ, साथमा हामीलाई अज्ञानी पनि बनाउँछ र दरिद्र पनि बनाउनेछ। यो भिडियो म यहाँलाई प्रस्तुत गर्नेछु। थ्याङ्क्स फर वाचिङ। आफ्नो ख्याल गर्नुहोला। नमस्ते, हरे कृष्ण, बाई बाई।